हाई एवरीवन, नमस्ते यहाँहरु सबैलाई मेरो क्रिएटिभ आर्ट्स च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले एजुकेसनल एक्टिभिटिज अर्थात् शैक्षिक गतिविधिहरूलाई नै लिएर आएको छु। यो चाहिँ पढाइ लेखाइसँग सम्बन्धित छ। इङ्ग्लिस सब्जेक्टको काल अर्थात् टेन्ससँग सम्बन्धित छ, जुन चाहिँ स्टुडेन्टहरूलाई पनि इम्पोर्टेन्ट छ र जो इङ्ग्लिस सिक्न चाहनुहुन्छ उहाँहरूलाई पनि इम्पोर्टेन्ट छ। हजुरहरूले आजसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने यो भिडियोमा देखाए जस्तै गरेर सब्सक्राइब गर्न सक्नुहुन्छ र यसरी नै बेल आइकन पनि दबाउन सक्नुहुन्छ। आजको भिडियोको टाइटल रहेको छ काल अर्थात् टेन्स पार्ट 2। टेन्स भनेको काल अर्थात् समय हो। इङ्ग्लिसमा टेन्स भन्छ भने नेपालीमा चाहिँ त्यसलाई टेन्सलाई काल भन्छ। पार्ट 1 र पार्ट 4 चाहिँ मैले पहिला नै अपलोड गरिसकेको छु। आज चाहिँ पार्ट 2 अपलोड गर्दैछु। आज मैले यस भिडियोमा पास्ट टेन्स अर्थात् भूतकाल को बारेमा बनाएको छु। भूतकाल भनेको बितेको समयमा हामीले जे जे गर्थ्यौँ, जे जे भोग्थ्यौँ त्यसको बारेमा बताउनु पर्दा पास्ट टेन्समा हामीले चाहिँ व्यक्त गर्ने गर्दछौँ। टाइप्स अफ पास्ट टेन्स विथ स्ट्रक्चर एन्ड एक्जाम्पल। पास्ट टेन्सको प्रकार, स्ट्रक्चर अर्थात् सूत्र र उदाहरणसहित भनेर दिएको छ, त्यहाँतिर हेर्नुहोला। टेन्समा तिनवटा खालको सेन्टेन्सहरू हुन्छ। नम्बर 1 पोजिटिभ खालको, पोजिटिभ भनेको एफर्मेटिभ पनि भन्छ त्यसलाई इङ्ग्लिसमा, र नम्बर 2 नेगेटिभ खालको सेन्टेन्स पनि हुन्छ, र नम्बर 3 क्वेसन टाइपको सेन्टेन्स पनि हुन्छ। पोजिटिभ नम्बर 1 पोजिटिभलाई एफर्मेटिभ सेन्टेन्स पनि भन्छ, र नम्बर 3 क्वेसनलाई इन्टरोगेटिभ सेन्टेन्स पनि भन्छ। नेपालीमा पोजिटिभ र नेगेटिभलाई करण अकरण पनि भन्छ भने इङ्ग्लिसमा चाहिँ पोजिटिभ र नेगेटिभ टाइपको भन्छ। आज यो भिडियोमा चाहिँ पोजिटिभ खालको सेन्टेन्स कसरी बनाउने भनेर लेखाएको छु। फर्म अफ भर्ब, सबैभन्दा सुरुमा हामीले सेन्टेन्स अर्थात् टेन्सको बारेमा जान्नु अगाडि, सिक्नु अगाडि भर्बको बारेमा जान्न आवश्यक छ। फर्म अफ भर्ब, फर्म भनेको रूप हो, अफ भर्ब, भर्ब भनेको क्रिया भइहाल्यो, क्रियाको रूप जान्न जरुरी छ। क्रियाको स्वरूप भनेको इङ्ग्लिसमा 5 टाइपको हुन्छ, 5 प्रकारको हुन्छ। भर्ब 1, भर्ब 2, भर्ब 3 र भर्ब 4 र भर्ब 5। भर्बलाई एक्सन वर्ब पनि भन्छ इङ्ग्लिसमा। भर्ब 1 भर्बलाई इङ्ग्लिसमा एक्सन वर्ब पनि भन्छ। अब राम्रोसँग हेर्नुहोला। भर्ब 1 पिएएसएस पास, पासको भर्ब 1 पिएएसएस पास हुन्छ। पास भनेको पास हुनु भन्ने अर्थ लाग्यो। र भर्ब 2 पिएएसएसइडी पास्ट, पास्ट भनेको पास भयो भन्छ। यसलाई यो चाहिँ इडी भर्ब पनि भन्छ। र भर्ब 3लाई, भर्ब 3लाई पास्ट पार्टिसिपल पनि भन्छ। भर्ब 3 पास्टको भर्ब 3 स्वरूप, तेस्रो स्वरूप भनेको पिएएसएस इडी नै हुन्छ, पास भएको भन्ने अर्थ लाग्छ। र पिएएसएस आइएनजी पासिङ, पिएएसएस पासमा आइएनजी जोडेर भर्ब 4 भएको छ, यो चाहिँ प्रेजेन्ट पार्टिसिपल हो। र भर्ब 5 स्वरूप भनेको पिएएसएसमा इएस जोडेर पिएएसएस इज इएस पासेस भनेको पास हुन्छ भनेको। जस्तै पास, पास्ट, पास्ट, पासिङ, पासेस, पासेस भनेको चाहिँ पास, भर्ब 1 पास हुनु, भर्ब 2 पास भयो, भर्ब 3 पास भएको, भर्ब 4 पास हुँदै र भर्ब 5 पास हुन्छ भन्ने अर्थ लाग्छ। त्यस्तै गरेर इटको इएटी इट, ATE 8 verb 2, EATEN eaten verb 3, EATING eating verb 4, EATS is verb 5. Eat verb 1, EATEAT भनेको खानु, ATE 8 भनेको खायो, EATEN eaten खाएको,
eating eating खाँदै र eats is खान्छ भन्ने अर्थ लाग्छ। अब यो चाहिँ मैले हजुरहरूलाई सामान्य कन्सेप्टको लागि मात्रै दिएको छु। भर्बको स्वरूप भनेको सबै ठाउँमा आइएनजी एएसइएस कसरी लाग्छ भनेर मैले पहिले नै भिडियो बनाएर राखेको छु, त्यो पछि अपलोड गरौँला, हेर्दै जानुहोला मेरो भिडियो। अब यसलाई मैले डिटेलली बुझाउने कोसिस गर्दैछु। नम्बर वान, पास्ट सिम्पल टेन्स अर्थात् सिम्पल पास्ट टेन्स भनेको सामान्य भूतकाल भन्ने अर्थ लाग्छ। अब स्ट्रक्चर, स्ट्रक्चर भनेको सूत्र हो, सूत्र हेर्नुहोला। एस भनेको सब्जेक्ट हो, एस प्लस भब इडी, भब इडी भनेको भब टू हो, भबको दोस्रो रूप प्लस अब्जेक्ट, सब्जेक्ट प्लस भब इडी प्लस अब्जेक्ट। एक्जाम्पल हेर्नुहोला, लास्ट इयर आई पास्ड एसइई, गत वर्ष मैले एसइई पास गरेँ भनेर सामान्य अर्थमा बताइरहेको छ। त्यसरी यो सिम्पल पास्ट टेन्स हो। आई भनेको सब्जेक्ट हो, पिएएसएस इडी भनेको पिएएसएसमा इडी जोडेर आएको भएर यो भर्ब इडी हो, र अब्जेक्ट भनेको एसइई भनेको अब्जेक्ट हो। अब्जेक्ट सबै ठाउँमा नआउनु पनि सक्छ, तर मैले चाहिँ बुझाउनुको लागि राखिदिएको छु, हेरेर राम्रोसँग सिक्न सक्नुहुन्छ। कन्फ्युज भयो भने पज गरी गरी पनि हेर्न सक्नुहुन्छ। नम्बर टू, पास्ट कन्टिन्युस टेन्स। पास्ट कन्टिन्युस टेन्स भनेको अपूर्ण भूतकाल भनेको बितेको समयमा काम सुरु भइसकेको थियो तर पुरा भएको थिएन भन्ने अर्थ लगाउँछ यसले। स्ट्रक्चर, एस भनेको सब्जेक्ट हो, एस प्लस वाज वेयर प्लस भर्ब आइएनजी अर्थात् भर्ब हो, भर्ब हो प्लस अब्जेक्ट। एक्जाम्पल, सी वाज रिडिङ अ बुक, सी वाज रिडिङ अ बुक। यसमा सी भनेको सब्जेक्ट हो र वाज सिङ्गुलरमा चाहिँ वाज लाग्छ र प्लुरल अर्थात् एउटा मात्रै छ भने वाज लाग्छ, अनि त्यो एकजनाभन्दा धेरै छ भने चाहिँ वेयर लाग्छ। सी वाज रिडिङ अ बुक, उनी किताब पढ्दै थिइन् भन्ने अर्थ लाग्यो। एस भनेको सब्जेक्ट भनेको एस भनेको सब्जेक्ट हो, सब्जेक्ट सी भनेको एसएचई सी भनेको सब्जेक्ट हो, अनि भिफो भनेको रिडिङ भप हो, र अब्जेक्ट भनेको अबुक भनेको अब्जेक्ट हो। हजुरहरूलाई सबैलाई थाहा होला, बोइज अर्थात् मेलहरूलाई हि भन्छ र फिमेलहरूलाई चाहिँ सी भन्छ भन्ने कुरा हजुरहरूलाई थाहा होला पक्कै पनि। नम्बर थ्री, पास्ट पर्फेक्ट टेन्स। पास्ट पर्फेक्ट भनेको पूर्ण भूतकाल भनेको विगतका समयमा कुनै काम पुरा भइसकेको गरिसकेको थियो भन्ने अर्थ लाग्छ, गरिसकेको भन्ने। स्ट्रक्चर, सब्जेक्ट प्लस ह्याड प्लस पास्ट पार्टिसिपल अर्थात् भर्ब थ्री प्लस अब्जेक्ट, भर्ब थ्रीले पास्ट पार्टिसिपल पनि भन्छ। स्ट्रक्चर कण्ठ गर्नु होला, कण्ठ गऱ्यो भने सजिलैसँग हामीले सेन्टेन्स बनाउन सक्छौँ। एक्जाम्पल, शीला ह्याड गन टु द मार्केट, शीला ह्याड गन टु द मार्केट। शीला भन्ने एउटा केटीको नाम भयो, कुनै लेडिज अथवा फिमेल भयो। सब्जेक्ट, एस भनेको सब्जेक्ट हो, सब्जेक्ट भनेको शीला, र भर्ब थ्री अर्थात् पास्ट पार्टिसिपल भनेको जिओ यानी गन हो। जिओ गोको गो वेन्ट गन भन्ने हुन्छ, गो भनेको भर्ब वान, वेन्ट भनेको गयो भनेको भर्ब टू भयो, र जिओ यानी गन भनेको पास्ट पार्टिसिपल अर्थात् भर्ब थ्री हो, र अब्जेक्ट चाहिँ द मार्केट भनेको चाहिँ अब्जेक्ट हो। शीला
बजार गएकी थिइन् भन्ने अर्थ लाग्छ। अब पास्ट नम्बर फोरमा पास्ट परफेक्ट कन्टिन्युस टेन्स, विगत बितेको समयमा, कुनै बितेको समयमा, कुनै समयमा चाहिँ कुनै काम सुरु भइसकेको थियो, भइसके सुरु भइसकेको तर पुरा भएको थिएन, त्यतिखेर कुनै निश्चित समयमा चाहिँ पुरा भएको थिएन, काम सकेको थिएन भन्ने अर्थ लाग्छ। स्ट्रक्चर सूत्र हेर्नुहोस्, एस भनेको सब्जेक्ट, सब्जेक्ट प्लस ह्याड प्लस बिन प्लस भर्ब आइएनजी प्लस अब्जेक्ट, भर्ब आइएनजी भनेको भर्ब हो। एक्जाम्पल, अ बॉय ह्याड बिन रनिङ, अ बॉय ह्याड बिन रनिङ। अ बॉय भनेको सब्जेक्ट हो, मैले छोटकरीमा यस लेखिदिएको छु है सब्जेक्टलाई, हेर्नु होला। एस भनेको सब्जेक्ट हो, ह्याड बिन प्लस भर्ब आइएनजी प्लस अब्जेक्ट, अवै भनेको सब्जेक्ट हो र स्ट्रक्चर अनुसार स्ट्रक्चरमा ह्याड छ, त्यसैले सेन्टेन्समा नि ह्याड आएको छ अनि बिन आएको छ, अनि रनिङ भनेको चाहिँ भर्ब हो, अनि यहाँ चाहिँ अब्जेक्ट आएको छैन, अब्जेक्ट सबै ठाउँमा नआउन पनि सक्छ, त्यो कन्डिसन हेरेर हुन्छ। हजुरहरूले यो भिडियो हेरेर कस्तो लाग्यो, बुझ्नु भएको छ कि छैन, नबुझ्नु भएको भए कमेन्टमा बताउनु होला। राम्रो लागि सेयर गर्न नभुल्नु होला र सब्सक्राइब गर्न पनि नभुल्नु होला यदि गर्नुभएको छैन भने। थ्याङ्क यू एभ्री वान।